यो प्रोग्रामलाई निहाल्दा चाहिँ धेरै इन्ट्रेस्टेड चाहिँ होइन अलिक दिदीहरू टाइपको हुनुहुन्थ्यो कि युथहरू अब हुन्छ नि अलिक यङ जेनेरेसनको हुनुहुन्थ्यो कि अलिकति पाक्को हुनुहुन्थ्यो कि कुन चाहिँ धेरै बढी आकर्षित क्या यस्तो तीज प्रोग्रामहरूको लागि चाहिँ तीज प्रोग्रामको लागि भन्नुपर्दा चाहिँ विदेशमा भएर पनि जस्तो यङ्स्टरहरू पनि निकै इन्ट्रेस्टेड हुनुहुन्थ्यो अघि हजुरले देख्नुभयो सायद युट्युबमा होला प्रायः जस्तो यङ्स्टर हुनुहुन्थ्यो यता पनि हुनुहुन्थ्यो होइन सो सबैजना नै इन्क्लुड थियो यो उसमा चाहिँ नमस्ते अनि सबैजनालाई फेरि पनि हरितालिका तीजको धेरै धेरै शुभकामना किन भन्दाखेरि आज हाम्रो चाहिँ हरितालिका तीजको सानो कार्यक्रम रहेको छ अनि दिदीबहिनीहरूले अर्गनाइज गर्नुभएको छ अनि मलाई पनि बोलाउनु भएको छ हाम्रो घरदेखि लगभग 2 घन्टाको दूरी हुन त म त्यो ठाउँ गइरहेको छु अल्टरसट होइन अनि त्यो अल्टरसट गएको भ्लगहरू कति धेरै मैले भ्लग पनि बनाइसकेको छु हेरि पनि सक्नु भएको छ अनि आज चाहिँ तीजको प्रोग्राम गर्नको लागि प्रोग्राममा सहभागिता जनाउनको लागि गइरहेको छु एकदमै रमाइलो हुन्छ भन्ने लागिरहेछ बुढाबुढी रातो सर्टमा हुनुहुन्छ रातो सर्ट लगाइदिएको छु अलिकति तीजमा होइन छोरा मान्छे तीज जस्तो होस् न त भनेर नमानी है बुढा तर बुढाको अगाडि फेरि यसपछि यो ढाकाको कोट पनि चाहिँ यहाँ पछाडि राखेको छु ढाकाको कोट पनि लाउनुहुन्छ अब सृजना ढाका फेसनको त अलिकति हुन्छ नि पहिचान त जनाउनै पर्यो नि अनि अलिकति जे जस्तो भए पनि लिम्बू कल्चरलाई चाहिँ झल्काउनु छ हरेक जुनै खालको कार्यक्रममा जुनै खालको के भन्छ इभेन्टहरूमा अनि हुन्छ नि खुसियाली पर्वहरूमा चाहिँ आफ्नो अलिकति पहिचान झल्काउनु मन लाग्छ मलाई अनि बुढालाई पनि त्यही गरिदिन्छु म अनि म पनि देखिनु भएको छ शिरबन्दी लगाइरहेको छु खासमा त अब तीजमा चाहिँ पुरै के भन्छ पुरा नेपाली लुक हुन्छ होइन नेपाली नारी मैले चाहिँ अलिकति ट्रेडिसनल नारी भएको छु है अनि आज चाहिँ फर्स्ट टाइम यो कानढुङ्ग्री यो चाहिँ चाँदीको हो क्या आज चाहिँ मैले चाँदीकोहरू लगाएको छु यो शिरबन्दी बाहेक शिरबन्दी चाहिँ चाँदीको अलिक मलाई कस्तो नराम्रो लाग्यो क्या सेतो कस्तो हाँसु लाग्यो अनि त्यही भएर मैले शिरबन्दी चाहिँ सुनकै लगाएँ अरू चाहिँ सबै चाँदी अब यो हाम्रो चन्द्रहार भइहाल्यो अनि यो नौगेडीमा पनि चाँदीको है अनि यो काँडे चुडा यो त चाँदीको भइहाल्यो अनि इभन मैले यहाँ छड्के तिलहरी अब तीजमा त विशेष छड्के तिलहरी लाउँछ नि त है अनि छड्के तिलहरी पनि यहाँ हेर्नु चाँदीको लगाइरहेको छु अनि साडी पनि गुराँसे बुट्टा यो चाहिँ जर्जटको साडी यो चाहिँ सृजना ढाका फेसनमा अभाइलेबल पनि छ है अनि यो साडीमा चाहिँ एकदमै कम्फर्टेबल हुने क्या सजिलो अनि मुजा पनि छ्याप्पै बस्ने अनि ठ्याक्कै रातो र हरियो बुट्टा भएको कारणले गर्दा चाहिँ तीजमा मिल्ने पनि क्या साडी मिल्यो अनि रातो साडी लगाइरहेको छ रातो चोलो लगाइरहेको छु है अनि आफूलाई चाहिँ हिरोइन ठानेर संसारकै राम्रो सोचेर जाँदैछु अब अरूले राम्रो भनोस् नभनोस् त्यसमा मतलब हुँदैन है आफूले राम्ररी सोच्यो भने चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ नि त अब कहिलेकाहीँ चाहिँ आफूलाई पनि कस्तो नराम्रो लाग्यो भन्ने चाहिँ कस्तो कन्फिडेन्ट आउँदैन कि मान्छेसँग बोल्नुहरू पनि खासै मन नलाग्ने फोटो खिच्न मन नलाग्ने हुन्छ अनि आज चाहिँ मलाई राम्रो खालको फिल भइरहेछ कपाल सपक्क होइन लाछा डोरीले बाँधिरहेको छु हुन त मेरो निधार एकदमै ठुलो छ अनि यस्तो कपाल यस्तो सरक्क बाँध्दा अनि अनुहार पनि ठुलो छ नि त अनि बाँध्दा चाहिँ अलिक अनुहार चाहिँ ठुलो देख्छ त्यही पनि ठिकै छ अब ठुलै छ अनुहार के गर्नु होइन त्यही भएर अनि अर्को चाहिँ कुरा चाहिँ आज फेरि स्पेसल तीजको आजको इभेन्टमा चाहिँ प्रोग्राममा चाहिँ सृजना ढाका फेसनको स्पेसल उपहार पनि छ अनि त्यहाँनिर चाहिँ बेस्ट ड्रेस अनि बेस्ट डान्सलाई चाहिँ प्राइज दिने रहेछ अनि बेस्ट ड्रेसलाई चाहिँ सृजना ढाका फेसनबाट चाहिँ मैले आफै उहाँहरूलाई म स्पोन्सर गर्छु नि त भनेर भनेको थिएँ अनि उहाँहरूले हुन्छ भन्नुभयो त्यसपछि सानो गिफ्ट ह्याम्पर छ अब कसको आज ड्रेस खतरा हुन्छ होइन अब जजमेन्ट पनि सायद मलाई नै गर्नु लाउनुहुन्छ जस्तो लागेको छ त्यसो भन्दै हुन्थ्यो होइन त्यहाँ गएर थाहा हुन्छ हेरौँ अब कसले एकदमै आकर्षक पहिरन लाएर आउनुहुन्छ अनि एकदम मिलाएर लाउनुहुन्छ दिदीबहिनीहरूले हेरौँ अनि त्यसपछि कसले पाउनुहुन्छ सृजना ढाका फेसनको आकर्षक उपहार अब के उपहार भनेर चाहिँ म लास्टमा भन्छु है किनभने अब पहिला प्राइज दिनु पऱ्यो अनि त्यसपछि चाहिँ त्यो बक्सभित्र चाहिँ यो थियो है भनेर पनि भन्नु पऱ्यो नि त
त्यस्तो छ। अनि अघि सुटिङ पनि थियो है, एकदम बिजी स्क्याडल छ अहिले, जहिले त्यस्तो भइरहेछ होइन। अब अहिले समर पनि जान लाग्यो, अनि समरमा धेरै इभेन्ट हुन्छ, प्रोग्राम हुन्छ, के हुन्छ नि त। अनि अब अहिले इभेन्टहरूले गर्दा मेरो अब सृजना ढाका फेसनमा पनि बिजी हुन्छु, कुरा नगरौँ है। अनि सुटिङ सकाएर अनि ड्रेस चेन्ज गरेर हिँडिहालेको गाह्रो छ। भोक पनि लागिरहेछ, बिहानदेखि खाजा चाहिँ खायो मलाई चौचोक समथिङ, अनि त्यहाँदेखि केही खाएको छैन। अब उता गएर खानु पर्ला, त्यस्तो छ। बुढा के भन्नुहुन्छ 2-4 शब्द? मेरो आज तिजको कार्यक्रममा जाँदा कस्तो महसुस भइरहेछ? फर्स्ट अफ अल त त्यसको सबैले शुभकामना होइन। हजुर, हाँसी खुसी वर्ष 3मा एकपटक मनाउने तिज हो, के अरे हाँसी खुसी मनाउँ होइन। नेक्स्ट इयर गुड के हुन्छ त्यसले गर्दाखेरि जे छ अलिअलि छ, त्यसले गर्दाखेरि रमाइलो गरौँ, हाँसो खुसो होइन, त्यही नै हो। जाउँ रमाइलो गरौँ, सोचिनु हुँदैन नि। वर्ष एकदम छोरा मान्छे भने चाहिँ एउटा अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो त्यहाँ हेर्नु न, भरे छोरा मान्छे अरू पनि हुनुहुन्थ्यो भने चाहिँ बस्नु, नत्र बाहिर बस्दा हुन्छ नि त होइन। के भन्नुहुन्छ? कस्तो खुसी लाग्छ परदेशमा भए पनि दिदीबहिनीहरूसँग यसरी नचिनेको हुन्छ, कहाँ टाढा टाढा भएको दिदीबहिनीहरूसँग नि रमझम गर्न पाउनु भने ठुलो कुरा हो। त्यही माथि एकदमै बिजी लाइफ रन भइराख्दा यसरी होइन कार्यक्रम भएर आनन्द प्राप्त गर्दा त मुड फ्रेस हुन्छ क्या होइन। यस्तो कार्यक्रमहरूले मुड नै फ्रेस बनाउँछ, त्यस्तै त हो नि कुरो। सही हो, तर के ओके, हेर्दै गर्नु होला। अब चाहिँ हामी आइपुगिसक्यौँ अदर्स आर्ट, र हामी त प्यालेसमा पुग्नको लागि चाहिँ 3 मिनट मात्रै बाँकी छ। एक्साइटेड, भोक लागिरहेछ धेरै, तर म जहिले भोक लाग्यो मात्रै भनेर हुन्छ। अब स्टोरी खिच्नु पर्यो होइन। हे मोबाइल फोन गरेको गरेछ। त्यही थियो बहिनीको, त्यो दिदीको बाहिर छ। ए हो, गर्दै हुनुहुन्छ? हेर्नु म त्यस्तो लुगा लाएर यो होइन के गर्नु लास्टमा आफू त्यही हो। तपाईँ आउनु जानु त। ओ हो र। अब चाहिँ हामी आइपुग्यौँ द प्यालेसमा है। अब मलाई यतापट्टि रोक्नु मिल्छ? मिल्दैन कि म झर्नु यहाँ खिचिँदै गर्नु त। म तपाईँलाई झ्यालदेखि माग्छु बुढा। कस्तो राम्रो Thank you so much. एउटा जोरदार ताली है त सबै दिदीबहिनी सबै दिदीबहिनीको लागि। Thank you so much सृजना। एकछिन बस्दै गर्नु होला। हजुर पनि एकछिन यहीँ बस्नु नसकिनु अरूलाई पनि बोलाउँछ है। ओके, अनि यसै गरी
फाइनली डान्सिङ प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ अनि फर्स्टमा नाच्ने चाहिँ हाम्रो अर्गनाइजर टिमहरू नै हो अनि म चाहिँ यसो हात हल्लाउँदै बसिरहेको छु पछाडिबाट अनि मलाई चाहिँ स्पेसल गेस्टको रूपमा इन्भाइट पनि गर्नुभएको रहेछ सो सम्मान पनि गर्नुभयो कस्तो खुसी लाग्यो गीत गाउँदै हुनुहुन्छ अनि राम्रो एमसी पनि गर्नुहुँदो रहेछ अनि अब ग्रुपिङमा नाच्नका लागि सबैजना आइहाल्नु भयो उहाँको मिठो स्वर सुनेर अनि हाम्रो उर्मिला सिस्टर पनि अर्गनाइजर टिमकै हुनुहुन्छ उहाँ पनि खतरा नाच्दै हुनुहुन्छ के भनेर अनि म चाहिँ मरि हेर्दैछु है पुरा हाँस्दै हेरिरहेको छु के गर्नु अब नाच्न नआएपछि अनि फेरि मलाई चाहिँ स्पिचको लागि बोलाउनु भयो अनि म जान्छु गिफ्ट ह्याम्पर जुन नवीन
प्राइज गरेको छ। यो प्राइज हात पार्न सफल हुनुभएको छ हाम्रो आदरणीय दिदी हुनुहुन्छ है, उहाँको नाम रहेको छ प्रतिमा गुरुङ। दिदीको उहाँ हामी फोन नम्बर कन्ट्याक्ट नम्बर दिँदैछ र उहाँले पनि कन्ट्याक्ट गर्नुहुन्छ। किन पाएन? जनता जान्न चाहन्छ। मैले पाएन। किन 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 यस्तो राम्रो ड्रेस लाएर यस्तो राम्रो नाचेर किन पाएन? यत्रो पसिना निकालेर किन पाएन? यहाँ घोटाला भयो हो। जजहरू आफ्नो साथी भयो। यस्तो राम्रो ड्रेस छ उहाँको। प्लिज सबैजना गएर अनलाइनमा पनि उहाँले सेयर गर्नुहुन्छ होइन, घरबाटै हो भनेर। अनि यस्तो राम्रो ब्लगर पनि हुनुहुन्छ होइन, डान्स के आर्टिस्ट मोडल भिजिबल हुनुहुन्छ, आर्टी पनि हुनुहुन्छ। उहाँको मल्टी ट्यालेन्टेड भर्खर स्टुडेन्ट सकेर आइदिनु भएको छ। उहाँको श्रीमान हाम्रो परशुराम दाजु पनि कहाँ हुनुहुन्छ? थ्याङ्क यू सो मच दाजु, यति राम्रो हुनुहुन्न, यति राम्रो कार्यक्रममा उहाँलाई सरी भन्न दिनु भएर। हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ, ठिकै छ, उहाँ बाहिरबाट सुनिरहनु भएको छ। ओके, अब भने म यो माइक उहाँलाई दिन चाहन्छु, उहाँको मुखबाट नाम सुन्नुहुन्छ है त। थ्याङ्क यू, धन्यवाद। फेरि पनि कस्तो रमाइलो लागिरहेछ, कस्तो मजा आइरहेछ है, संसारकै मजा आइरहेछ मलाई। र धेरै धेरै धन्यवाद फेरि पनि सबैजनासँग फोटो खिचेर भ्याइनँ, तर भ्याइ जस्तो लाग्यो। अनि कति धेरै माया गर्नु हुँदो रहेछ, मेरो भ्लग हेर्नु हुँदो रहेछ, कस्तो धेरै खुसी लाग्यो। अनि तपाईँहरूको मुखबाट मेरो प्रशंसा सुन्दा झन् संसारकै मजा है। ओ माइ गॉड, मेरो तारिफ क्या अझै धेरैजनाले के कम्प्लिमेन्ट्स के गर्नुभयो भन्दाखेरि मलाई भन्दा चाहिँ ओ भिडियोमा भन्दा त तपाईँ त स्लिम हुनुहुँदो रहेछ, अलिक यङ हुनुहुँदो रहेछ भने चाहिँ धेरैजनाको सुन्यो है। त्यही त क्यामेरा अब आज झन् म सरप्राइज भयो कि यस्तो अग्लो स्लिम देखेर। सिरियसली लास्ट मैले फर्स्ट टाइम सुटिङमा भेट्दाखेरि चाहिँ अर्को देखेको थिएँ, एकदम राम्रो देखेछ। एक्चुली ड्रेसले पनि होला, हाम्रो नेपाली ड्रेस आउनु भएको छ नि त, यो गुराँसको फुल होइन, त्यसैले। थ्याङ्क यू। चाहिँ सृजना ढाका फेसनमा अभाइलेबल छ, अरू कलरमा पनि छ। अब पब्लिसिटी गरिहाल्नु चान्स पाउँदा होइन, नेपालीले चान्स पायो भने गर्छ टाइपको नि। अनि सबै यो मैले जे जे लगाएको छु सबै अभाइलेबल छ, प्लिज कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्टको लागि चाहिँ इन्स्टाग्राम र फेसबुकमा पेज छ सृजना ढाका फेसन, त्यहाँ गएर इनबक्स गर्नु होला। अनि त्यहाँ फोन नम्बर पनि राखेको छ, डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अनि अझै हुन्छ नि पोस्ट नगरेको सामानहरू पनि एकदमै राम्रो राम्रो छ। अब सृजना ढाका फेसन भन्ने बित्तिकै ढाका त भइ नै हाल्यो, अरू सबै छ, तपाईँले जे जे चाहिन्छ सबै छ है। सुनभन्दा कम छैन, हराएर डर छैन, प्रशस्त छ। अहिले फेरि चोरी राख्छ होइन, त्यही भएर ओरिजिनल सुन चाहिँ लाउनु अलिक डरमर्दो हुन्छ नि त। अनि त्यस कारणले गर्दा त्यही कुराले मध्यनजर गर्दै तिनीहरू पनि छ, त्यो पनि एकदमै सुन जस्तै देखिने खालको। अब धेरै योभन्दा धेरै नबोल धेरै भयो कि क्या हो जस्तो लागिरहेको छ मलाई। र मलाई चाहिँ अब बेस्ट ड्रेसको छान्ने जिम्मा दिनुभएको सबैजना, अब मैले देखेको सबैजना राम्रो ड्रेसमा सजेर आउनु भएको छ दिदीबहिनीहरू है। अब कसलाई छानौँ कसलाई छानौँ भनेर म एकदमै कन्फ्युज दुविधामा छु है। अब के गरौँ होला भइरहेछ, तर पनि अब एकजनाले त मैले छान्नै पर्ने है। नाम चाहिँ मलाई थाहा छैन होइन, एकजना म भन्छु नाम चाहिँ मलाई पनि थाहा छैन, म उहाँलाई बोलाउँछु, उहाँलाई होइन त्यो गर्दा हुन्छ। अब फेरि एकचोटि हेर्दै अहिले नै छानौँ कि क्या हो भनेर यस्तो हेर्दैछु है। फ्यासन सो नै राख्ने हो क्या? कुन टेबलबाट होला? ल तपाईँहरूलाई पनि सोध्छु, ल कुन टेबलबाट होला? सायद फेरि भन्नुहोस् न,
Congratulations. Please applause. हजुरको नाम राणा कविता राणा ओके कविता राणा थ्याङ्क यू सो मच है कस्तो राम्रो लाइक आउटफिट चाहिँ मलाई एकदम राम्रो लाग्यो अनि मलाई हाम्रो दिदीको एकदमै धेरै मन परेको होइन सुरुमा क्याच गरेको के तर कस्तो लाग्यो भन्दाखेरि अब चिनेको व्यक्तिले गर्दा चाहिँ अब अनफेयर मान्छेहरूले हुन्छ नि ओ यस्तो पो होला भन्ने खालको सोच्नुहुन्छ भनेर चाहिँ हो तर दिदी एकदमै धेरै मन पर्यो आई लभ यु दिदी दिदी पनि छँदैछ है र उहाँको चाहिँ मलाई चाहिँ हुन्छ नि यो यस्तो चाहिँ अब सुन्दरी अनि ग्लामर देखिनुको लागि चाहिँ अलिकति मासु देखाउने छाला देखाउनै पर्छ भन्ने छैन है उहाँ यस्तो सबै ढाकेर पनि कस्तो एकदमै हुन्छ नि एट्र्याक्टिभ एकदमै ग्लामर देखिनु भएको छ है इन्स्टाग्राममा हेर्नु होला त्यहाँ अर्डर पनि गर्न सक्नुहुन्छ सो यो लगाएर ट्याग चाहिँ अवश्य गर्नुपर्ने हुन्छ है त्यति चाहिँ गर्न सक्नुहुन्छ नि होइन थ्याङ्क यू सो मच केही भन्नु 2 शब्द सस्तो छ है एकदमै त्यही हो चिकन बेस एनिवे थ्याङ्क यू भेरी मच थ्याङ्क यू र सबैजनाले धेरै धेरै धन्यवाद माइक पायो भने कति धेरै पाउँछ है र अनि अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ कस्तो राम्रो राम्रो नाच्नु भएको सबैजना अब चाहिँ कार्यक्रम सकिसक्यो म चाहिँ बिचरा एक्लै सबै अर्गनाइजर मात्रै हो अनि अरू मान्छे चाहिँ म मात्रै र अब चाहिँ छुट्ने बेला भयो अनि छुट्ने बेलामा चाहिँ हल्का यहाँनिर सगुन आइरहेको छ त्यसपछि हामी 3 जना अर्गनाइजर लेडिजहरू हुन्छ होइन अनि हाम्रो ममता गुरुङ चाहिँ उहाँको एउटा गीतमा अस्ति राष्ट्रिय गीत लन्च भएको थियो त्यो गीतको सिङ्गर उहाँ नै हो अनि उहाँ चाहिँ एकदमै राम्रो डान्स गर्नुहुन्छ भनेर चाहिँ आजै म त देखेँ कस्तो गीत पनि गाउने डान्स पनि गर्ने अर्गनाइजर पनि कस्तो मजाको क्या अर्गनाइज गर्नु पनि एकदमै ठुलो कुरा हो क्या यो त्यो आफूले डिल गर्नको लागि रेडी हुनु नै सबैभन्दा ठुलो कुरा हो अर्गनाइज म चाहिँ एकदमै डर लाग्छ क्या तर अहिलेसम्म त्यस्तो अनि त्यसपछि हाम्रो सृजना अब मेरो
मितिनी होइन नाम सृजना हामी सृजनाहरू चाहिँ हामी खतरै हुन्छौँ होइन उहाँ पनि बिजनेस लेडी हो उहाँको चाहिँ गोर्खा बुल एन्ड भल्सको उहाँ मालिकनी हुनुहुन्छ होइन हेर्दा पनि मालिकनी जस्तो देखिरहनु भएको छ अनि उहाँले त अर्गनाइजर धेरै गर्नुभएको पहिला त्यो नेपाली त्यो ठुल्ठुलो प्रोग्रामहरूमा पनि नेपालदेखि आर्टिस्ट ल्याउनेहरूमा पनि उहाँले गरिराख्नु भएको त मैले देखिआइरहेको छु अनि उहाँ पनि राम्रो नाच्नु हुँदो रहेछ अनि त्यसपछि हाम्रो बिच उहाँसँग चाहिँ फर्स्ट टाइम भेट भयो है हामीलाई उर्मिला पूर्जाजी हुन्छ उर्मिला पूर्जा तपाईँको एकजना सङ्गिनी अनि ऊ चाहिँ इनारा बुटिकको डाइरेक्टर प्लस अहिले नयाँ रेस्टुरेन्ट खोल्न लानु भएको छ त्यो रेस्टुरेन्ट ओपन भएपछि तपाईँहरूलाई इन्भाइट गर्छु आउनु होला है प्लिज ओ कोरियन त एकदमै हामीमा तपाईँ खान सक्नुहुन्छ मलाई कति धेरै पिरोहरू पिरोको रानी भयो अरू चाहिँ मन पर्दैन पिरो बनाए पिरो है सबैजना बिजनेसकै हुनुहुँदो रहेछ म चाहिँ तर यो प्रोग्राम चाहिँ फर्स्ट टाइम मैले अर्गनाइज गरेको जस राम्रै भयो अब यो कार्यक्रमको बारेमा चाहिँ हुन्छ नि कति हप्तादेखि रिहर्सल गरिराख्नु भएको थियो होइन कस्तो सोच थियो कस्तो भयो अब सारा भनिदिनु सबैजना सो यो कार्यक्रमको चाहिँ हामीले प्लान गरेको जस्ट 1 विक अगाडि मात्र छ होइन खास अरूहरूले चाहिँ दिदीबहिनीहरूले तिजको प्रोग्राम चाहिँ गर्नुहुन्छ कि भन्ने हामीले कुरेर बसेका थियौँ होइन हामीलाई चाहिँ एकदम तिजको प्रोग्राम चाहिँ जानु मन लागिरहेको थियो कि पुरा गइरहेको थियो तर कसैले नि गर्नु भएन छ यहाँ ठ्याक्क हल चाहिँ 1 हप्ता अगाडि मात्रै पायो क्या होइन 1 हप्ता अगाडि नै हामीले सबै प्लान गरेर टिकट छापेर होइन पोस्टर बनाएर सबै ठाउँमा हालेर अनि सबैजनाले हामीले टिकट राखेर एडभर्टाइज गऱ्यौँ होइन स्टोरीमा राख्यो तपाईँलाई पनि ट्याग गऱ्यौँ अनि तपाईँलाई पनि भन्यो होइन त्यसरी नै भयो सो आज चाहिँ तिजको दिन थियो विशेष गरेर सबैजना जतिले आउँछु भन्नुभएको थियो उहाँ सबै आउनुभयो एकदम हलभरि त थिएन तर पनि एकदमै रमाइलो धेरै रमाइलो भयो आउने जति मान्छे सबै आइदिनु भयो कि छोटो समूह यति हुनु नै ठुलो कुरा हाम्रो लागि र हाम्रो 3 जनाको चाहिँ पहिलो कोसिस है भाइ दुबे एकदमै रमाइलो भयो थ्याङ्क यू सो मच हाम्रो अनि सृजना निक्लेजी चाहिँ हामीले विशेष अतिथिमा रूपमा बोलाएको थियौँ उहाँ आइदिनु भयो यति टाढादेखि अनि उहाँले ल्याइदिनु भने हाम्रो पर्सनम दाजु थ्याङ्क यू सो मच एकदम उहाँ चाहिँ भर्खर मात्रै आउनुभयो बाहिर केटीहरूको ग्रुपमा विचार होइन तपाईँलाई यहाँ इन्ट्री दिएन भन्ने कुरा पनि सुनेको थिएँ कि यो सत्य हो हामीलाई चाहिँ एकदमै ढोकादेखि छिटो दिएर भन्ने कुरा पनि सुनिरहेको थिएँ सत्कारको साथ चाहिँ जस इन्भाइट गर्नुभएको थियो जस आएर हामी चाहिँ अघि नै आएर जस्तो ड्रिङ्कसिङ हेर्नुभयो उहाँले केही प्रश्न सोध्नु नि तपाईँहरू 3 जनाको तर्फबाट थ्याङ्क यू सो मच दाइ फर्स्ट अफ अल आउनुभएकोमा अनि कस्तो अनुभव भयो हाम्रो हेर्दा के कस्तो लाग्यो हेर्दाखेरि झट्ट हुन्छ नि हलभित्र पस्नु बित्तिकै चाहिँ कस्तो फिल भयो तपाईँलाई जस्तो लाग्यो त्यस्तो भन्नु है मैले भनेर मात्रै हुँदैन होइन तर यहाँ देख्दाखेरि यहाँको जस माहौल चाहिँ एकदमै रमाइलो थियो अब हजुरहरूले अर्गनाइज गर्नुभयो त्यसै पनि राम्रो भइहाल्छ अनि यो हल अब जस एकदमै अनुसार एकदम वान अफ दी हो एकदमै राम्रो किसिम छ त्यही माथि अब अति राम्रो अर्गनाइज थियो मलाई साह्रै मन पर्यो एकदम छोटो समयमा होइन 1 हप्ताको बिचमा अनि यसको अर्गनाइज गर्नु भने ठुलो कुरा हो अनि ममतासँग बोलिरहेको हुन्थ्यो ममता कति दिनदेखि सृजनाको घरमा 2-3 दिनदेखि नै हाम्रो प्लान एक्चुली यस त्यो कुरा पनि भन्नुपर्ने छ 2-3 दिनदेखि चाहिँ हामी के अरे रिहर्सल पनि थियो नि त हाम्रो डान्स एउटा प्र्याक्टिस गर्नुको लागि त्यो प्लस भयो त्यस पछाडि यो टिकटको कुराहरू अनिदेखि हल प्रिपरेसन कुराहरू होइन डेकोरेसन हिजो बल्ल हामी त्यहाँ आउन सक्यौँ यस्तै कुराहरू हुन्छ नि म्यानेजमेन्टको कुराहरूलाई लिएर चाहिँ अब म प्राक्टिस बस्ने मान्छे आउँदा जाँदा अलिकति टाढा हुन्छ भनेर चाहिँ म यतै बसेर साथीहरूसँगै कुरा गर्दै म्यानेज गर्दै जस्ट आजको फाइनल्ली द डे इज ओभर होइन एकदमै थ्याङ्क यू यहाँबाट एकदमै राम्रो तपाईँहरू आइदिनु भयो हामीले सपोर्ट गरिदिनु बोलाइदिनु भयो ठुलै सुरु भयो म त आज सुटिङ सकाएर आएको कि आजकै लागि भनेर आज चाहिँ हुन्छ नि सुटिङ हिजो सकाउने भनेको थिएँ सकेन क्या अनि त्यही भएर तै पनि छिटो सकाएर अलिकति त बाँकी नै छ तर इम्पोर्टेन्ट लागेर अनि यसलाई नै इम्पोर्टेन्ट दिएर हुन्छ नि तपाईँहरूले बोलाउनु भयो जस्तो अब सम्मानको साथमा अब मेरो एउटा कामले गर्दा है अब हुन्छ नि अलिकति आएन भन्ने खालको नहोस् भन्ने खालको फिल भएर आएँ अनि खुसी लाग्यो फेरि मलाई यसपालि चाहिँ यो तिजको प्रोग्राममा कहीँ पनि गएको थिइनँ अनि त्यही गाउँघरमा हुँदा पनि हुन्छ नि अब नभ्याएर
अनि यसपाल चाहिँ होइन सकिसक्यो अब त म त हुँदैन भनेर मलाई चाहिँ एकदमै यसलाई चाहिँ मेन मेरो चाहिँ प्राथमिकताको रूपमा दिएको थिएँ त्यो चाहिँ हो त्यो त हो अवश्य सानसानो कोसिस जस सबैले राम्रो भन्नु थ्याङ्क यू सो मच लेडिज है अनि थ्याङ्क यू सो मच यस्तो राम्रो के अरे गिफ्ट ह्याम्पर प्राइज गर्नुभएको छ बेस्ट आउटफिटको लागि अनि उहाँ तपाईँले भने जस्तै कि कस्तो राम्रो फुलेर भन्नुभयो नि त के को लागि मैले उहाँले प्राइज दिएको होइन त्यो दिएको मन पऱ्यो मलाई थ्याङ्क यू सो मच भन्छ कि बेस्ट गिफ्ट ह्याम्परको लागि पछि फेरि होइन फेरि हामी नेक्स्ट इयर गर्दै गरौँ सायद यो चाहिँ एकदम फर्स्ट कोसिस हो क्या हाम्रो अब नेक्स्ट टाइम हेरौँ के हुन्छ अरूहरूले गर्नु भएन भने चाहिँ अवश्य हामी गर्छौँ अझै अब साथीको प्रोग्राम पनि सायद हामीले यो सानो भयो भने सृजना निक्लेको नबिर्सनु होला अफकोर्स तपाईँ फर्स्ट फ्राइडे हुन्छ थ्याङ्क यू अनि मेरो ब्लग हेर्नलाई ब्लग हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ ओ ब्लग हेर्ने दर्शकलाई चाहिँ स्पेसली सृजना ढाका फेसनलाई चाहिँ सब्सक्राइब गर्नु होला है बाइ द वे ओके सृजना ढाका फेसनको ड्रेसहरू किनिदिनु होला उहाँ चाहिँ इन्स्टाग्राममा छ अनि फेसबुक पेजमा हुनुहुन्छ होइन केही ड्रेस चाहिएको छ भने चाहिँ उहाँलाई इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ उहाँले चाहिँ त्यही भन्दै आउनु भएको छ सो म त्यही भन्दैछु अनि यो च्यानललाई पनि प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लाइक कमेन्ट के कस्तो छ फिडब्याक पनि दिनु होला मजाको ठुलो रहेछ है मेरो बिहाको क्याटरिङ छ 450 to 500 ठाउँमा फेरि सटरडे फेरि यहाँ एउटा बर्थडे पार्टी छ 250देखि 300 छ फ्राइडे एउटा फेरि बर्थडे पार्टी छ ठाउँ पनि एकदम सेन्टर हो राम्रो छ फेरि मेरो क्यापेसिटी कम्ती छ तर मान्छे आइरहेको ठुलो भयो भने त अम्पार्न जान्छ सानो ठिकैको भयो ठिकै तर यो चाहिँ कन्टिन्यू चल्छ फेरि हस् एकदमै खुसी लाग्यो कुरा गर्दै गरौँ है अनि एकदमै राम्रो तपाईँहरूको हस्पिटालिटी एकदमै राम्रो सर्भिस एकदमै राम्रो है खानेकुरा पनि मिठो थ्याङ्क यू गुड नाइट गुड नाइट बाई कार्यक्रम सक्यो अहिले त हेर 12 बज्नको लागि बोलेछ त अनि 12 बज्नको लागि 5 मिनट मात्रै बाँकी छ अब गइयो घर अब हामी 2 बजे पुग्छौँ घर एकदमै रमाइलो भयो अनि के भने अब अरू त दर्शकहरूलाई पनि रमाइलो भयो होला है हेर्दा है रमाइलो भयो होला अब हाम्रो परदेशमा चाहिँ केही अब चाडपर्वहरू चाहिँ हामी यसरी भेला भएर हुन्छ नेपाली भेला भएर मनाउँछौँ अनि यो जुन ठाउँमा म आएको छु यो अल्डरसोल भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ एकदमै धेरै नेपाली भएको ठाउँ हो यो चाहिँ मिनी नेपाल भन्छ है यसलाई अनि त्यहाँदेखि युकेको पोखरा पनि भन्छ है यहाँ धेरै गुरुङहरूको बसोबास हुन्छ धेरै चाहिँ होइन मिक्सअप चाहिँ सबै मिक्सअप त हुन्छ नि तर धेरै चाहिँ गुरुङहरू हुनुहुन्छ अरे है अब मलाई पनि थाहा छैन अब कति सत्य हो भनेर अनि त्यही भएर अब यहाँनिर हिँड्दा पनि नेपाली भइरहेको हुनुहुन्छ क्या अनि सपहरू पनि नेपाली गर्ने नेपाली सपहरू भइरहेको छ कस्तो खुसी लाग्छ नेपाल आए जस्तो लाग्छ यहाँ अनि बेला मौकामा हामी आइरहेको छौँ अनि यसरी प्रोग्राममा बोलाउनु हुँदा त अब नआउने कुरै भएन कति कुरा म्यानेज गरेर आएँ तर एकदमै धेरै रमाइलो भयो सोचे भन्दा धेरै रमाइलो भयो तिजको पार्टीमा एटेन्ड गरेको थिइनँ यो वर्ष गरेँ खुसी लाग्यो अनि अब कतिजनाले चाहिँ अब हुन्छ नि यो तिज भनेको फल्ना के भन्छ फल्नाको हो फल्नाको होइन भनेर पनि छुट्याउनु हुन्छ तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म किराँत हो होइन मेरो धर्म म किराँत नै धर्म मान्छु तर सबै कल्चरको सबै के भन्छ अकेजन हुन्छ नि
त्यस्तो चाडहरूलाई चाहिँ म मनाउँछु होइन मान्नुपर्ने मलाई मन परेकोहरूलाई चाहिँ मान्छु होइन त्यही भएर एउटा नेपाली भन्ने सम्झिनु पर्यो। सबैभन्दा अगाडि त हामी नेपाली हो अनि नेपाली पछाडि मात्रै अरू हामी जोडिन्छौँ नि त अनि त्यो सँगसँगै अब मैले आफ्नो हुन्छ नि म लिम्बू भएको कारणले गर्दा अब म जेमा पनि हल्का लिम्बू चाहिँ मिक्स गरिहाल्छु होइन मलाई देखिराख्नु भएको छ अब नेपाली खालको हुन्छ नि लिम्बुनी खालको तिज पहिरनमा छु र धेरैजनाले हुन्छ नि मेरो ड्रेस अनि मेरो गेटअपलाई चाहिँ एप्रिसिएट पनि गर्नुभयो ओहो कल्चर मिसाउनु भएछ कस्तो खुसी लाग्यो भनेर लिम्बुनी हुन्छ नि दिदीहरू पनि आउनुभएको थियो नि त अनि उहाँहरूले पनि अब मलाई भन्नुभयो अनि कस्तो खुसी मान्नुभयो अनि मलाई झन् धेरै खुसी लाग्यो सो त्यति नै हो अनि यहाँहरू सबैजनालाई फेरि पनि तिजको धेरै धेरै शुभकामना जसले हेर्दै हुनुहुन्छ अब हिन्दूहरूको मात्र नभएर सबै नेपालीहरूले नै मनाइराखेको हुन्छौँ होइन अब फेसनको रूपमा किन नहोस् होइन तर मनाइरहेको हुन्छौँ अब कतिजनाले चाहिँ कल्चर बुझेर होइन यसको अर्थ बुझेर मनाउनुहुन्छ त कतिजना चाहिँ अब फेसनको रूपमा नै मनाउनुहुन्छ तर जे जस्तो भए पनि मनाउनु त हुन्छ जे जस्तो भए पनि नेपाली कल्चरभित्र पर्छ त्यस कारणले नै हामी मनाउँछौँ होइन त्यो कुरा चाहिँ अब हामीले सम्झिनु पर्ने हुन्छ होइन त्यो फल्ना भनेर हुन्छ नि मान्छेलाई त्यो उयो गर्नुभन्दा पनि एनिवे थ्याङ्क यू फर वाचिङ है हाम्रो अहिले भ्लग यस्तै भइरहेछ बाहिरको भ्लग भइरहेछ किनभने हामी अलिक बिजी नै छौँ होइन घरमा हामी दुईजना रोमान्टिक मुडमा अलिक गर्न भ्याएकै छैन र हेर्दै गर्नु होला भ्लग अनि यसरी नै माया गरिराख्नु होला यहाँहरूको कमेन्टहरूले नै हामीलाई हुन्छ नि अझै के गर्ने भनेर हामीलाई थाहा हुन्छ नि त त्यही भएर कमेन्ट पनि गर्दै गर्नु होला सबैजनाले लभ यु सी यु बाई